प्रश्न यो छ कि पुनर्जन्म हुन्छ? हुन्छ भने त्यो जीवनको लागि एउटा जन्मबाट अर्को जन्ममा जाने आधार के हो? त्यो के हो जसले व्यक्तिलाई एउटा जन्मबाट अर्को जन्ममा लैजान्छ? यदि तपाईँ यसलाई बुझ्न चाहनुहुन्छ भने तपाईँ जो हो त्यसले काम गर्ने तरिकालाई बुझेको हुनुपर्छ। म त्यसबारे कुरा गरिरहेको छु जसबाट मनुष्यको निर्माण भएको हुन्छ। हेर्नुहोस्, जब तपाईँ म मानिस हुँ भन्नुहुन्छ, यसको सबैभन्दा बाहिरी रूपरेखा भौतिक शरीर हो। योगमा हामी सबै थोकलाई शरीरको रूपमा हेर्छौँ किनकि तपाईँले त्यसरी बुझ्न सजिलो हुन्छ। त हामी शरीरलाई 5 आयाम वा 5 पत्रहरूको रूपमा हेर्छौँ। भौतिक शरीरलाई अन्नमय कोश भनिन्छ। अन्नमय कोश अर्थात् अन्नले बनेको शरीर। This is food body. Next one. अर्को पत्रलाई मनोमय कोश भनिन्छ, अर्थात् यो मानसिक शरीर हो। तेस्रो पत्रलाई प्राणमय कोश भनिन्छ, जसको अर्थ हो ऊर्जा शरीर। भौतिक शरीर, मानसिक शरीर, ऊर्जा शरीर, यी तीनैवटा आयामहरू भौतिक प्रकृतिका हुन्छन्। यिनको भौतिक अस्तित्व छ। भौतिक शरीर निकै स्थूल हुन्छ, मानसिक शरीर केही सूक्ष्म हुन्छ, ऊर्जा शरीर अति सूक्ष्म हुन्छ, तर यी तीनैवटा भौतिक हुन्। उदाहरणको लागि बत्तीको बल्ब भौतिक हो, तपाईँ त्यसलाई देख्न सक्नुहुन्छ। त्यसलाई चलाउने विद्युत पनि भौतिक हो, होइन त? यसलाई जोड्ने तार पनि भौतिक हो। तारमा बग्ने विद्युत कणहरू पनि भौतिक प्रकृतिका हुन्छन्। So similarly, physical body, mental body, pranic body, all are physical dimensions of life. त्यसैगरी भौतिक शरीर, मानसिक शरीर र ऊर्जा शरीर यी सबै जीवनका भौतिक आयामहरू हुन्। यी तीनैवटा भौतिक आयामहरूमा कर्मको छापहरू हुन्छन्। शरीरमा कर्मको छाप हुन्छ, मनमा कर्मको छाप हुन्छ, अनि ऊर्जामा कर्मको छाप हुन्छ। कर्मका छापहरूले वा कर्मका संरचनाहरूले नै तीनैवटालाई सँगै राखेको हुन्छ। कर्म भनेको सिमेन्ट हो जसले तपाईँलाई भौतिक शरीरमा थामेको छ। कर्म बन्धन हो, तर साथसाथै कर्मको कारणले नै तपाईँ यो शरीरमा अडिएर यहाँ रहन सक्नु भएको छ। यही आएर आध्यात्मिकता कठिन जस्तो लाग्दछ, किनकि तपाईँले यसलाई हटाउन खोज्नुभयो भने काम गर्दैन, केही थप्न खोज्नुभयो भने पनि काम गर्दैन। तपाईँ बस यहाँ हुनुपर्छ। तपाईँ यत्तिकै रहनुभयो भने त्यो एक पलमै हुन्छ। अनि बाँकी दुई आयामहरूलाई विज्ञानमय कोश र आनन्दमय कोश भनिन्छ। विज्ञानमय कोश अभौतिक हो, तर भौतिकसँग सम्बन्धित छ। यो बीचको अवस्था जस्तै हो। आनन्दमय कोश पूर्णतया अभौतिक हो। Non-physical. त विज्ञानमय कोश अनि आनन्दमय कोश अर्थात् आनन्द शरीर। तपाईँभित्र आनन्द शरीर हुन्छ जुन 100% अभौतिक हो। यसको आफ्नो कुनै रूप हुँदैन। यदि ऊर्जा शरीर, मानसिक शरीर अनि भौतिक शरीर सही स्वरूपमा छन् भने मात्र त्यसले आनन्द शरीरलाई थाम्न सक्दछ। It can hold the bliss body in shape. यदि तीनैवटालाई अलग्याउने हो भने आनन्द शरीर ब्रह्माण्डको अंश बन्नेछ। त जुन कुरालाई तपाईँ आत्मा भनिरहनु भएको छ त्यो वास्तवमा कल्पना मात्र हो। Is a fiction actually. In the sense, यस अर्थमा कि मानिसहरू अभौतिकका केही सीमाहरूलाई आत्मा भनेर व्याख्या गरिरहेका छन्। तर आत्माको लागि आधार तपाईँको कर्म नै हो। यदि कर्मको संरचनालाई पुरै अलग्याउने हो भने त्यहाँ आत्मा रहँदैन। सबै थोक एकअर्कामा विलीन भएर एक हुन्छन्। जब मानिसहरू महासमाधि वा महापरिनिर्वाण भन्छन्, त्यसको अर्थ हो तपाईँले बिस्तारै यसको साँचो फेला पार्नुहुन्छ अनि कर्मको संरचना भत्काउनुहुन्छ, जसले गर्दा तपाईँ सही अर्थमा यहाँ रहनुहुन्न। जब कसैको मृत्यु हुन्छ हामी भन्छौँ कि त्यो मान्छे रहेन। त्यो सत्य होइन। त्यो मान्छे तपाईँले चिन्नु भएको रूपमा नरहेको हो, तर अझै पनि उसको अस्तित्व हुन्छ। यदि तपाईँले कर्मको संरचनालाई 100% नष्ट गर्नुभयो भने तपाईँ अस्तित्वमा विलीन बन्नुहुन्छ। यसैलाई मुक्ति, महासमाधि भनिन्छ। हिन्दू परम्परामा यसलाई मुक्ति भनिन्छ। योग परम्परामा यसलाई महासमाधि भनिन्छ। बौद्ध परम्परामा यसलाई महापरिनिर्वाण भनिन्छ।
अङ्ग्रेजीमा सामान्यतया यसलाई लिबरेसन भनिन्छ। Liberation means becoming free from the very process of life and birth and death. मुक्ति भनेको जीवन र जन्म र मृत्युको प्रक्रियाबाट छुटकारा पाउनु हो। मुक्ति भनेको शरीर र मनको आधारभूत संरचनाबाट छुटकारा पाउनु हो। कर्मको संरचना त्यो धागो हो जसले यी सबै चीजहरूलाई सँगै बाँधेर राख्छ। जब व्यक्तिको मृत्यु हुन्छ, अवश्य पनि यो भौतिक शरीर तपाईले धरतीबाट लिनुभएको ऋण हो। शरीर भनेको यही धरती हो, होइन त? बुझ्नुभयो? यो भौतिक शरीर यही धरतीको टुक्रा हो जो अहिले बुर्कुसी मारिरहेको छ। तपाईले यसबाट एक एक परमाणु फिर्ता गर्नुपर्छ। भलै ब्याज लाग्दैन, तर तपाईले एक एक परमाणु फर्काउनु पर्छ। तपाईले एउटा परमाणु समेत लैजान दिइने छैन। कसैले लैजान सकेका छैनन्। भौतिक शरीर त माटोमा मिल्छ, तर तपाईको कर्मको मात्राको आधारमा मानसिक शरीर र ऊर्जा शरीर चलिरहन्छन्। यदि कर्मको संरचना निकै प्रखर छ, सकिएको छैन भने त्यो सकिनु पर्ने हुन्छ। तर यदि कर्मले आफ्नो अवधि पूरा गरेकोले कमजोर भएको छ भने यसले सजिलैसँग अर्को शरीर प्राप्त गर्छ। यदि यसले अर्को शरीर पाउनु छ भने यो संरचनाको तीव्रता घट्नुपर्छ, यो निष्क्रिय हुनुपर्छ। यदि यो एकदमै प्रखर छ भने यसले शरीर पाउन सक्दैन, यसले कुर्नुपर्ने हुन्छ। त यही अवस्थालाई तपाईले भूत भन्नुभएको हो। व्यक्तिको मृत्यु भयो, उसको कर्मको संरचना अझै प्रखर छ, त्यो सकिएको छैन भने अब उसलाई अर्को शरीर खोज्नको लागि अझै समय लाग्छ। अझै पनि उसको अस्तित्व हुन्छ। उसको कर्मको संरचना जति धेरै प्रखर हुन्छ, उसलाई मानिसहरूले त्यति नै प्रत्यक्ष रूपमा अनुभव गर्न सक्छन्। तपाईको चारैतिर त्यस्ता अनगिन्ती जीवहरू हुन्छन्, चाहे तपाईलाई थाहा होस् वा नहोस्। तर अधिकांशले तपाईले महसुस गर्न सक्नुहुन्न, किनकि उनीहरूको कर्म रित्तिँदै गएको हुन्छ। अर्को शरीर पाउनु अघि उनीहरू अझै रित्तो हुन पर्खिरहन्छन्। यसै कारण परम्परागत रूपमा यो भनिएको छ कि यदि कसैको असामयिक मृत्यु भयो भने, चाहे दुर्घटनामा वा आत्महत्या वा अन्य कुनै तरिका, तब उनीहरू भूत बन्छन्। त्यस्तो होइन, सबैजना बन्छन्। कुरा यति हो कि उनीहरूलाई सहजै महसुस गर्न सकिन्छ, उनीहरूलाई सहजै अनुभव गर्न सकिन्छ, किनकि उनीहरूको कर्मको संरचना बढी तीव्र हुन्छ। तसर्थ वृद्ध अवस्थामा मर्ने मानिसहरूको दाँजोमा अकालमै मृत्यु भएकालाई बढी अनुभव गर्न सकिन्छ। यदि व्यक्तिले यो जीवनको लागि निर्धारित गरिएको कर्म पूरा गर्यो भने ऊ यत्तिकै मर्छ, कुनै रोग बिना, कुनै दुर्घटना बिना, कुनै चोट बिना। जब व्यक्तिको त्यसरी मृत्यु हुन्छ, यत्तिकै उसले केही घण्टाभित्रै अर्को शरीर पाउन सक्छ। That person may find another body within hours. त्यसै कारण यो परम्परामा सधैँ भनिएको छ कि यदि व्यक्तिले आफ्नो जीवन पूरा गरेर शान्त रूपमा मर्दछ भने त्यसरी मर्नु सबैभन्दा उत्तम तरिका हो, किनकि उसले कुर्नु पर्दैन। नयाँ जीवन तुरुन्तै सुरु हुन्छ। जब तपाईँ आध्यात्मिक मार्गमा हिँड्नुहुन्छ, हरेक आध्यात्मिक साधकको परम लक्ष्य भनेको ऊ यी सबै प्रक्रियाहरूलाई तोड्न चाहन्छ। वा यसलाई उदाहरण दिएर भन्नुपर्दा हामी भन्न सक्छौँ कि तपाईँ जसलाई मेरो आत्मा भन्नुहुन्छ त्यो एउटा फोका जस्तै हो। फोकाको बाहिरी सतह तपाईको कर्मको संरचना हो, भित्रपट्टि हावा छ। There is air. मानौ कि फोका फुट्यो वा तपाईले फोकाले फुटाउनु भयो भने हावा कहाँ जान्छ? तपाईको हावा कहाँ जान्छ? तपाईको हावा भन्ने नै हुँदैन, यो सबै थोकको अंश बन्दछ। त तपाईँ जसलाई आत्मा भन्नुहुन्छ त्यो काल्पनिक हो, किनकि तपाईको आत्मा मेरो आत्मा वा अरू कसैको आत्मा भन्ने नै हुँदैन। यतिखेर यो असीमपन सीमित कर्मको संरचनामा बन्दी छ। यसै कारण तपाईँ आफूलाई छुट्टै अस्तित्व ठान्नुहुन्छ। Separate entity. जुन साँचोले कर्मको संरचनालाई बाँधेर राख्छ त्यसलाई निकाल्नु भयो भने त्यो भताभुङ्ग हुनेछ। त मृत्युपछिको जीवन, पुनर्जन्म, यी सबै वाहियात कुराहरूमा विश्वास नगर्नुहोस्। तर जब तपाईँ यहाँ बस्नुहुन्छ अनि आफ्नो आँखा बन्द गर्नुहुन्छ, तपाईले स्पष्ट महसुस गर्नुहुनेछ कि तपाईँ यो शरीरभन्दा पर केही हो, हैन त?